सिजनल भिसामा विशेष गरी चाहिँ रोमानिया क्रोएसिया सर्बिया बुल्गेरिया साइप्रस यी देशहरू जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सोच्नु होला होइन किन चाहिँ सोचेर मात्रै त्यहाँ जानुहोस् भन्दैछु आउनुहोस् यो भिडियोमा चाहिँ तपाईँहरूलाई भन्नेछु भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला सबैभन्दा पहिला सुरु गरौँ यो देशको स्यालेरीहरू भनेको त्यही हो साठी सत्तरी असी नब्बे हजारसम्म होइन मैले जुन देशहरू भने सर्बिया बुल्गेरिया क्रोएसिया रोमानिया होइन यी देशहरूको स्यालेरी भनेको त्यही हो सत्तरी असी नब्बे हजारसम्म मात्रै हुन्छ है यदि तपाईँसँग चाहिँ खत्रै स्किल छ भने मात्रै त्यहाँभन्दा राम्रो स्यालेरी तपाईँले पाउनुहुन्छ अनि अब तपाईँले अब जस्तो युके फिनल्यान्ड आयरल्यान्ड स्कटल्यान्डहरू जस्तो देशहरूमा तपाईँ चाहिँ सिजनल वर्किङ भिसामा जानुभयो भने त्यहाँको स्यालेरी राम्रै हुन्छ डेढ लाख दुई लाख त्योभन्दा माथि पनि हुन्छ होइन राम्रो देशमा राम्रै स्यालेरी हुन्छ होइन अनि अब मैले भनेको देशहरूमा चाहिँ के छ भन्दाखेरि विशेष त अब तपाईँको जस्तो सिजनल वर्कर जस्तो सिजनल कामहरूको लागि भनेको गाई फार्म कुखुरा फार्म होइन भेडा फार्म बङ्गुर फार्म अनि यस्तै फुल फार्महरू भयो फलफुल टिप्ने कामहरू भयो होइन है विशेष गरी चाहिँ एग्रिकल्चरमा चाहिँ नेपालबाट चाहिँ बढी जानुहुन्छ होइन एग्रिकल्चरको कामहरू गर्ने जस्तो बारीको अब फुलहरू टिप्ने फलफुलहरू टिप्ने होइन यस्तै कामहरूको लागि चाहिँ नेपालीहरू रोमानिया क्रोएसिया बुल्गेरिया सर्भिया जानुहुन्छ है उहाँहरूको स्यालेरी भनेको त्यही अब सत्तरी अस्सी नब्बे हजार त्यस्तै हो होइन अनि तपाईँ जानुहुन्छ अब तपाईँको चाहिँ त्यहाँ भिसा कति महिनाको हो त्यो तपाईँहरूलाई थाहा पनि हुँदैन तपाईँलाई चाहिँ एजेन्ट म्यान पावरहरूले चाहिँ फुल पैसा लिएको हुन्छ है अब छ लाख आठ लाख दस लाख होइन देश हेरी हेरी कति लिनुपर्ने हो उसले सबै पैसा लिएको हुन्छ तपाईँलाई थाहा पनि हुँदैन होइन तपाईँ यहाँ सिजनल कामको लागि भनेर जानुहुन्छ एग्रिकल्चरको लागि अनि तपाईँको त्यहाँ सकिन्छ भिसा सकिन्छ छ महिना चार महिना पाँच महिनामै त्यसपछि तपाईँ त्यहाँ बेरोजगार हुनुपर्छ है बेरोजगार बेरोजगार भइसकेपछि तपाईँले भन्ने बित्तिकै अर्को ठाउँमा काम पाउँदैन काम पाउनको लागि फेरि सुरुदेखि नै ने नेपालबाट जसरी ओर पर्मिट निकालेर अप्लाई गरिन्थ्यो नि त्यसै गरी गर्नुपर्ने हुन्छ सो प्रोसेस लाग्छ तपाईँ त्यहाँ अनइलिगल रूपमा चाहिँ बस्नुपर्ने हुन्छ है बुझ्दै जानु होला कुरा होइन अनि तपाईँ सिजनल वर्किङ भिसमा जानुहुन्छ तपाईँको टिआरसी कार्ड नि बन्दैन टिआरसी कार्ड नबनेपछि तपाईँले अब कम्पनी चेन्ज गर्ने अर्को काम खोज्ने जस्ता कामहरू गर्न पाउनुहुन्न होइन टिआरसी कार्ड नभइसकेपछि तपाईँको पिआर पनि बन्दैन अब तपाईँको पाँच वर्ष छ वर्षपछि पिआर बनाएर चाहिँ त्यहीँ सेटल हुने अथवा अर्को राम्रो देश जाने सोच छ भने तपाईँले चाहिँ सिजनल भिसामा नजा नगाएकै बेस्ट है मैले यो देशहरूको लागि मात्रै भनिरहेको छु यो चम्मा चार पाँचवटा देशहरू जस्तो क्रोएसिया रोमानिया सर्बिया बुल्गेरिया यस्तै देशहरूको लागि मात्रै जसमा चाहिँ स्यालेरी कम छ स्यालेरी धेरै भएको देशहरूमा सिजनल भिसामा गएर होइन त्यहाँ पैसा कमाएर फर्किनु भयो भने केही फरक पर्दैन फार स्यालेरी कम भएको देशहरूमा चाहिँ सिजनल भिसामा चाहिँ अलिकति गाह्रो छ है अनि तपाईँको टिआरसी प्यार नबन्ने भइसकेपछि तपाईँले गाह्रो हुन्छ होइन अनि नेपालबाट नेपालको मेन पावर अथवा नेपालको एजेन्टले चाहिँ इन्डोरमा काम गर्नुपर्छ भन्छ जस्तो अब भित्रै साग सब्जीहरू टिप्ने फलफुलहरू भित्रै टिप्ने होइन अनि अब यो स्ट्रबेरीहरू ब्लुबेरीहरू होइन एप्पलहरू यस्तै के के भन्छन् फुलहरू फलहरू होइन यस्तै टिप्ने काम चाहिँ भित्रै फार्ममै हुन्छ भनेर भन्छ होइन तर त्यस्तो हुँदैन आउटडोर पनि काम गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ आउटडोर बाहिर गएर चाहिँ तपाईँले खटेर काम गर्नुपर्ने हुन्छ गर्मी पानी होइन जाडो नभनिकन काम गर्नुपर्ने हुन्छ यदि तपाईँले गर्मी सिजनमा त सक्नुहुन्छ होला होइन तपाईँले त्यो जाडो सिजनमा काम गर्नै सक्दैन भनेर चाहिँ त्यहाँ धेरै थुप्रै साथीहरूले भनिरहेको छन् रोइरहेका छन् जाडो सिजनमा काम गर्नु सकेर भनिरहेको छ है तपाईँलाई नेपालबाट चाहिँ अब इन्डोरमै काम गर्नुपर्छ भने पनि त्यहाँ गएर चाहिँ बाहिर आउटडोरमा नि काम गर्नुपर्ने अवस्था आउन सक्छ है सबै कम्पनीमा भन्दिनँ जस थुप्रै धेरै जस्तो कम्पनीमा चाहिँ त्यही भइरहेको छ भन्छ होइन अनि त्यसपछि तपाईँको हरेक प्रब्लमहरू सक्छ अब तपाईँलाई अब मौसमको च्यालेन्जहरू मतलब अब तपाईँलाई चाहिँ यहाँ नेपालमा एक खालको मौसम हुन्छ होइन मौसममै सेटल हुनको लागि तपाईँले चाहिँ जुन पनि हुन्छ होइन सुत्तो पनि अर्को गाह्रो छ अनि तपाईँले भने जस्तो कम्पनी पनि चेन्ज गर्न पाउनुहुन्न अनि तपाईँलाई अर्को देश जान पनि गाह्रो छ होइन किनभने अब कति देशहरू त सेन्जेन देशहरू पनि छैन होइन अब सेन्जेन देशहरू हुन पनि अब तपाईँको अनुमति चाहियो त्यत्तिकै जान मिलेन होइन त्यही भएर चाहिँ तपाईँ सिजनल वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने चाहिँ एकचोटि सोच्नु होला होइन तपाईँको कम् तपाईँको एजेन्ट मेन पावर होइन दलालहरूलाई चाहिँ भन्नुहोला कस्तो कम्पनी हो होइन के छ काम भित्रै गर्नुपर्ने हो कि स्यालेरी कति हुन्छ अनि टिआरसी पिआर कार्डहरू बन्छ कि बन्दैन त्यो पहिला मेन कुराहरू त्यो सोध्नु होला होइन कति महिनाको भिसा हो दुई वर्षको हो कि नर्मली दुई वर्षको भिसा हुन्छ होइन युरोपमा तर अब यो सिजनलमा जानेहरूको चाहिँ जा पाँच छ महिनाभन्दा बढी हुँदैन धेरै भयो भने एक वर्षसम्मको होला होइन त्यसपछि अब तपाईँको टिआरसी कार्ड बनेन भने तपाईँलाई गाह्रो हुनसक्छ सो त्यही भएर चाहिँ तपाईँले नेपालमै कन्फर्म गरेर सोधेर जान सक्नुहुन्छ यदि जाने नै हो भने होइन अनि तपाईँले चाहिँ जुन भिसा अप्लाई गर्नुहुन्छ अनि तपाईँको चाहिँ भिसा लागेर आउँछ पासपोर्ट होइन पासपोर्टमा नि तपाईँको लेखेको हुन्छ त्यहाँ सिजनल हो कि होइन सिजनल होइन त्यो कुरा लेखेको हुन्छ है तपाईँ एग्रिकल्चरहरूमा जाने साथीहरूको लागि विशेष सिजनल हो कि होइन त्यो भिसा भिसा टाइप पनि त्यहीँ खुलाएको हुन्छ तपाईँको पासपोर्टमै लेखेको हुन्छ तपाईँले बुझ्नु भएन भने त्यहाँ उल्था गरेर नि हेर्न सक्नुहुन्छ नेटतिर होइन त्यहाँबाट नि थाहा हुन्छ है अनि तपाईँ अब सिजनल भिसाको लागि फुल पैसा दिएर जाँदा त मजै आउँदैन है सिजनल भिसामा जाने हो भने त्यही हो एक लाख दुई लाख त्यहाँभन्दा बढी दिने मलाई चाहिँ त्यस्तै लाग्छ साथीहरू तपाईँहरूलाई के लाग्छ होइन हुन त मेन पावरहरूले लिनुपर्ने रकम त त्यही साठी सत्तरी हजार असी हजारसम्म मात्रै हो होइन सबै टिकट सिकट सबै खर्चहरू सबै उताकै कम्पनीले बेहोर्ने हो अब नेपालमा जे गरे गरेन छुट छ होइन अब अहिले त क्रोएसियाको त आठ लाख दस लाख बाह्र लाख भन्न थालेको छ झन् सिजनलमा बाह्र लाख दस लाख तिरेर जानेहरू जाने साथीहरू कति बिजोग भएको होला आफै बुझ्नु होला तपाईँहरू है सो त्यही भएर चाहिँ यो भिडियोबाट चाहिँ तपाईँहरूलाई विशेष गरी सिजनल भिसामा तपाईँ जाँदै हुनुहुन्छ युरोपमा सबै देशमा त भन्दिनँ होइन अब यो चार पाँचवटा देशहरू छन् जसमा चाहिँ स्यालेरी राम्रो हुँदैन त्यो देशहरूमा चाहिँ सिजनलमा चाहिँ काम छैन साथीहरू है यदि तपाईँले चाहिँ अप्लाई गरिसक्नु भएको छ भने चाहिँ अब केही छैन तपाईँ जान सक्नुहुन्छ तर तपाईँले चाहिँ सबै कुरा डिटेल बुझेर जानु होला है मेन पार्ला सोध्नु होला पिआर बन्छ कि भन्दैन टिआर बन्छ कि भन्दैन सबै कुराहरू बुझेर होइन के कस्तो सुविधाहरू छ पछि कम्पनीबाट निस्किनुपर्छ कि पर्दैन होइन त्यो कुराहरू चाहिँ बुझेर जान सक्नुहुन्छ अब राम्रै देशहरू जाने हो भने डेनमार्क फिनल्यान्ड होइन इटाली यी देशहरूमा सिजनलमा गए पनि राम्रो कमाइ हुन्छ साथीहरू डेढ दुई लाख कमाइ हुन्छ होइन त्यही भएर सिजनलमा गए पनि ती देशहरूमा केही फरक पर्दैन अब मैले यो भनेको देशहरूमा चाहिँ सिजनलमा जाँदा तपाईँहरूलाई चाहिँ जाडो मौसममा काम गर्न नसक्ने होइन अब गर्मी मौसममा पनि धेरै गर्मी हुने बाहिरतिर खटाउने भित्र भनेर बाहिरतिर खटाउने होइन त्यस्तो कामहरू हुनसक्छ अब तपाईँको टिआर पिआर बनेन भने तपाईँको गएको लागत पनि उठ्दैन ऋणमा ऋणमा तपाईँ चाहिँ डुब्न सक्नुहुन्छ सो विचार गर्नु होला होइन साथीहरू यति नै थियो आजको भिडियो धेरै कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो होला नबुझेको कुराहरू चाहिँ कमेन्टमा सोध्न चा। सक्नुहुन्छ हस् धन्यवाद